नमस्ते, म उत्सव शिवाकोटी भर्चुअल स्कुल नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी भर्चुअल स्कुल नेपालमा डायबिटिज मेलिटस र युरिक एसिडले गर्ने डिफिकल्टीहरु हाम्रो बडीमा हुने डिफिकल्टीहरुको बारेमा स्टडी गर्न आएका छौं। यो भन्दा अगाडि हामीले ह्युमन ब्लड सर्कुलेसन, ब्लडको डिफरेन्ट टाइप्स देखि लिएर वर्किङ अफ ह्युमन हार्ट सबै स्टडी गरिसकेको छौं। सो यदि तपाईले त्यो भिडियो लेसन हेर्नु भएको छैन भने यतापट्टि म प्लेलिस्टको लिंक दिन्छु, त्यहाँ गएर तपाईले त्यो भिडियो लेसन हेर्न सक्नुहुनेछ। अनि त्यसपछि यहाँ आउन सक्नुहुनेछ र त्यसपछि यो बोर्डमा लेखिएको कुराहरु यदि तपाईलाई अनक्लियर छ भने तलपट्टि एउटा ड्राइभ लिंक छोडिएको छ जहाँ चाहिँ इमेज फाइल छ यो बोर्डको, खोजेर हेर्नुस्, अलिकति दुःख गर्नुस् र साइड बाइ साइड यसलाई हेरेर स्टडी पनि गर्न सक्नुहुन्छ। भिडियोसँगै त्यो इमेज हेरेर पनि स्टडी गर्न सक्नुहुनेछ। सो लेट्स बिगिन टुडेज लेसन। सो फर्स्टमा हामी डायबिटिजतिर जुन डायबिटिज अहिले एकदमै कमन भएको छ के यो रोगहरु जति पनि जस्तै अघिल्लो लेसनमा हामीले हाइपरटेन्सनको कुरा गर्यौं, अहिले डायबिटिज र युरिक एसिडको कुरा गर्न आउँदैछौं। यो एकदमै कमन भएको छ किनभने दे आर डाइरेक्टली रिलेटेड विथ आवर लाइफस्टाइल। आफ्नो लाइफस्टाइल कस्तो छ त्योसँग डाइरेक्टली रिलेटेड छ। यदि तपाईको लाइफस्टाइल त्यस्तै छ भने, नराम्रो छ भने, या भनिएका कुराहरु गर्नुहुन्छ भने त्यसले तपाईलाई डायबिटिज, युरिक एसिड तथा हाई ब्लड प्रेसर जुन मैले अघि पनि कुरा गरे त्यो रोगहरु दिन सक्छ। सो हाम्रो लाइफस्टाइल इम्प्रुभ गरे पनि यो रोगहरु कुनै पनि लाग्दैन। तर अहिले चाहिँ के भएको छ, मोस्ट अफ द ह्युमनको लाइफस्टाइल नै त्यस्तै भएको कारणले धेरै जनामा यो रोगहरु पाइन्छ। सो डायबिटिज मेलिटस जुन छ यो चाहिँ हाम्रो बडीको जुन ब्लड हुन्छ त्यो ब्लडमा चाहिँ हामीले ब्लड पढ्दैछौँ खासमा, त्यही भएर ब्लडसँग एसोसिएटेड डिजिज तीनटा डिजिज पनि पढ्न आएको। यो एउटा डायबिटिज, युरिक एसिड र हाई ब्लड प्रेसर सबै एसोसिएटेड विथ ब्लडमा हो नि। सो के भएको छ भन्दाखेरि इम्ब्यालेन्स अफ ब्लड सुगर, बडीको हाम्रो ब्लडमा चाहिँ ब्लड सुगर हाई भइदियो भने हामीलाई डायबिटिज कज हुँदो रहेछ है त। सो डायबिटिज मेनली कसरी कज हुन्छ भने हाम्रो प्यान्क्रिज भनेको एउटा मिक्स ग्ल्यान्ड हो जसले चाहिँ इन्सुलिन पनि प्रोड्युस गर्छ। इन्सुलिनको काम के हो भन्दाखेरि हाम्रो ब्लड प्रेसर, ब्लड जुन हुन्छ त्यहाँनिरबाट ग्लुकोजलाई हटाउने, ग्लुकोज रिड्युस गर्ने, ग्लुकोज लेभललाई रिड्युस गर्ने काम हो इन्सुलिनको। तर इन्सुलिन लेस प्रोड्युस भइदियो भने के हुन्छ त त्यो ग्लुकोज लेभल इन्क्रिज हुन्छ अथवा सुगर लेभल के हुन्छ त इन्क्रिज हुन्छ। त्यो कन्डिसन चाहिँ के हो त हाम्रो डायबिटिज मेलिटस हो। बुझ्नुभयो नि डायबिटिज मेलिटस भनेको के हो। अब यसको सिम्पटम्स र प्रिभेन्सनतिर लागौँ। फर्स्ट सिम्पटम्स के हो, तपाईलाई डायबिटिज मेलिटस भएको सिम्पटम्सहरु थाहा हुन्छ, कसैलाई चाहिँ थाहै हुँदैन धेरै समयसम्म। तर जनरल सिम्पटम्स यस्तो खालको छ, म भन्दै जान्छु। फर्स्ट भनेको फ्रिक्वेन्ट युरिनेसन अथवा पाइलिरोमा समथिङ त्यो पनि भन्छ अथवा मिक्चरेसन पनि भन्छ। पिसाब लागेको लागेर छिनछिनमा पिसाब लागेको गर्ने एउटा सिम्पटम। अर्को भनेको पिसाब त लागिरहेछ त घाँटी तिर्खा पनि लागिरहेछ। अनि के सोच्छ तिर्खा लागेपछि पानी खान्छ मान्छेले, पानी धेरै खाइरहेछ त्यही भएर पिसाब बढी लागेको भनेर त्यो मिसकन्सेप्सन पनि हुन सक्छ। सो तिर्खा पनि लागेको पिसाब पनि थोरै थोरै आइ गर्ने। अर्को भनेको भोक लागेको गर्ने, पेट फुल भयो भने भोक लागेको गर्ने। अनि कुनै पनि तपाईलाई कट लाग्यो, कतै घाउ भयो भने त्यो हिलिङमा चाहिँ एकदमै धेरै समय लिने। जस्तै अलिकति काटेको छ त्यसलाई निको हुन 1 हप्ता लाग्छ भने डायबिटिज भएको मान्छेलाई त्यो 3 हप्ता 4 हप्ता लाग्न सक्छ। सो स्लो हिलिङ अफ वुन्ड हुन सक्ने। अर्को चाहिँ बडी वेट फल हुने। जस्तै मेरो बडी वेट एउटा छ तर यही बडीको जुन फ्रेम अहिले बनिरहेछ यही फ्रेमको वेट घट्दै जाने के बडीको पुरै फ्रेमै घट्ने हैन, फ्रेम त्यही बस्छ तर वेट चाहिँ घट्दै जाने। र अर्को चाहिँ डिजिनेस, केही काम गर्न मन नलाग्ने, अल्छिरहने, टाउको झन्न भन्ने जस्तो गर्ने। त्यो सबै के हो त सिम्पटम्स अफ डायबिटिज। यो कहिलेकाहीँ हामीलाई अल्छी लागेर पनि हुन सक्छ नि त हैन, पिसाब पनि लागेको पानी धेरै पिएपछि पिसाब पनि लागेको हुन सक्छ हैन, भोक कहिलेकाहीँ त्यत्तिकै लागिरहेको हुन्छ। त्यो घाउको कुरा ध्यान दिँदैनौँ हामी, सानोतिनो कटको ध्यानै दिँदैनौँ हैन, बडी वेट प्रायः मेजरै गर्दैनौँ प्रायःले है, हप्ता दिन महिना दिनको मेजरै गरेर हुँदैन। र अर्को डिजिनेस कहिलेकाहीँ अल्छी लागिहाल्छ भन्ने हुन्छ। सो सिम्पटम्स यस्तो हुन्छ जुन चाहिँ कमन छन् र यो खासै हामीले ध्यान दिँदैनौँ। हाम्रो डायबिटिज भइरहन्छ एकैचोटि कति बेला थाहा हुन्छ, ड्याङ्ग लडिन्छ जति बेला त्यति बेला गएर चेक गर्दाखेरि डायबिटिज भएको थाहा हुन्छ कि। सो यस्तो सानोतिनो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। अब यसको प्रिभेन्सन के त है, प्रिभेन्सन के त रोग त छ, सिम्पटम्स देखियो। अब सिम्पटम्स देख्नुभन्दा अगाडि गर्नुपर्ने हो। प्रिभेन्सन भनेको सिम्पटम्स देख्नुभन्दा अगाडि नै गर्नुपर्ने कुरा हो है। सो प्रिभेन्सन भनेको चाहिँ सिम्पटम्स देख्नुभन्दा अगाडि नै, क्योर भनेको सिम्पटम्स देखिसकेपछि रोग लागिसकेपछि हामीले क्योर गर्नुपर्छ। प्रिभेन्सन चाहिँ सिम्पटम्स देख्नुभन्दा अगाडि, रोग लाग्नुभन्दा अगाडि हामीले ध्यान राख्नुपर्ने कुराहरू। फर्स्ट भनेको फुड एन्ड एक्सर्साइज। हामीले रेगुलर राम्रो खालको फुड, लो फ्याटवाला फुडहरू र एक्सर्साइज चाहिँ रेगुलर राम्रो खालको फुड र एक्सर्साइज रेगुलर, यो त सबैतिर नै आउँछ। अर्को चाहिँ रिड्युसिङ बडी वेट। हाम्रो बडी वेट जति छ नि त्यसलाई एउटा मेन्टेन गर्ने, एउटा फिक्स राख्ने। रिड्युसिङ भनेको घटाएर एकदमै 40 केजीमा जाने होइन कि, एउटा फिक्स एडिक्वेट हेल्दी अमाउन्ट अफ वेट चाहिँ राख्नुपर्छ त्यो गर्ने। अर्को भनेको रिड्युसिङ टेन्सन अथवा स्ट्रेस, जति बेलै टेन्सन लिने गर्नु भयो है। अर्को चाहिँ एभोइडिङ टोब्याको, अल्कोहल एन्ड सिगरेट खानेदेखि लिएर अब टोब्याकोहरू खाइराख्ने, मुखमा जति बेलै खैनी 24 घण्टा च्याप्ने, अल्कोहल जति बेलै जडिया जस्तो हुने त्यो कामहरू चाहिँ हामीले बन्द गर्नुपर्छ। त्यो हाम्रो हेल्थी लाइफस्टाइल होइन भन्ने कुरा हामीलाई थाहा छ।
अर्को छ इन्क्लुडिङ ग्रीन भेजिटेबल्स एन्ड फ्रुट्स इन द फुड। हाम्रो खानेकुरामा फलफुल पनि इन्क्लुड गर्ने, हरियो सागसब्जी, खालि मासु मात्रै खानेन, त्यो कुरा पनि इन्क्लुड गर्ने। यहाँ चाहिँ म पनि पढ्छु भन्नु। सो यो चाहिँ के हो हाम्रो प्रिभेन्सन अफ डायबिटिज मेलिटस हो। सिम्पटम्स पनि पढ्यौँ के हो भन्ने कुरा पनि पढ्यौँ। अब अर्को जुन युरिक एसिड जुन चाहिँ एकदमै कम छ। युरिक एसिड आफैमा रोग चाहिँ होइन है, फेरि है एउटा एसिड मात्रै हो, तर यसले धेरै हामीलाई अप्ठ्यारो पार्नु सक्छ। कस्तो कस्तो भएको छ, जेनरली फुड लाइक लिभरहरू खान्छौँ नि हामी, लिभर, ड्राइड बिन्सहरू, प्रोटिनियस फुड भनौँ न, पिजहरू, साल्टहरू, फिसहरू, बियरहरू, यस्तो कुराहरू हामीले धेरै कन्ज्युम गऱ्यौँ भने के गर्छ, यो फुडले चाहिँ हाम्रो बडीमा गएर जब डिकम्पोज हुन्छ तब प्युरिन्स, यिनीमा चाहिँ प्युरिन्स कन्टेन्ट हुन्छ र त्यो प्युरिन्स चाहिँ केमा जान्छ त, युरिक एसिड हुने रहेछ। यदि त्यो एडिक्वेट एमाउन्टमा छ भने हाम्रो त्यो किडनीले त्यसलाई फिल्टर गरेर फालिदिन्छ, युरिनसँगै जान्छ, त्यो सकिन्छ। तर यदि धेरै भयो र किडनीले फिल्टर गर्न सकेन, त्यति धेरै फिल्टर गर्न सकेन, ब्लडमै रहिरह्यो भने ब्लडमा के हुन्छ त, युरिक एसिडको लेभल के हुन्छ त, हायर हुन्छ। अब त्यो ब्लडमा युरिक एसिडको लेभल हाई भएपछि हामीलाई डिफ्रेन्ट डिफिकल्टीहरू कज हुन्छ है, हामीलाई बिमारी पार्छ। त्यसमध्ये एउटा चाहिँ हाम्रो आर्थराइटिस, गाउटी आर्थराइटिस हो है, त्यसको बारेमा कुरा गर्छौँ। सो यदि ब्लडमा युरिक एसिडको लेभल हाई छ भने त्यो कन्डिसनलाई हामी के भन्छौँ, हाइपर युरिसेमिया। के अरे हाइपर युरिसेमिया, ब्लडमा चाहिँ युरिक एसिडको लेभल हाई छ भने त्यसलाई हामी के भन्दछौँ त, हाइपर युरिसेमिया। अब यो एक्सेस अमाउन्ट अफ युरिक एसिडले हामीलाई गाउटी आर्थराइटिस, आर्थराइटिस भनेको खुट्टा जोइन्ट पेनहरू हुने हुन्छ नि, त्यो कज गर्छ। कसरी कज गर्छ भन्दाखेरि एक्सेस अमाउन्ट अफ युरिक एसिड हाम्रो बडीमा एक्सेस अमाउन्ट अफ युरिक एसिड हुँदाखेरि त्यसले चाहिँ युरेट क्रिस्टल बनाउँछ क्या, एसिडले युरेट क्रिस्टल बनाउँछ, जुन चाहिँ गएर हाम्रो जोइन्ट्सहरूमा होइन, जोइन्ट्सहरूमादेखि लिएर अनि सफ्ट काइन्ड अफ मसल्सहरू, टिस्युजहरूमा गएर डिपोजिट भइदिन्छ। अब त्यहाँनिर डिपोजिट हुनु भनेको खिया लाग्नु जस्तै भयो नि त, जस्तै कुनै मुभेबल पार्ट्समा त्यहाँ गएर अरू क्रिस्टल्स बस्नु भनेको त त्यो मुभ हुनु डिफिकल्टी हुन्छ। सो त्यो चाहिँ के हो त, त्यसले चाहिँ के गर्छ त, हामीलाई पर्मानेन्ट ड्यामेज पनि कज गर्न सक्छ। त्यो चाहिँ गाउटी आर्थराइटिस हो। र त्यस्तो किडनीमा गएर क्रिस्टल जम्मा भयो भने किडनी स्टोन हुन्छ होइन, र किडनीलाई पर्मानेन्टली ड्यामेज पनि गर्न सक्छ। त्यस्तै जोइन्ट्सहरूमा पनि गयो भने हामीलाई हिँड्नलाई गाह्रो हुने, खुट्टा मुभमेन्ट गर्न गाह्रो हुने, त्यो कजेस गर्छ र पर्मानेन्ट ड्यामेजेसहरू पनि क्रिएट गर्न सक्छ है, यो युरेट क्रिस्टलको कारणले हो, जुन चाहिँ युरिक एसिडको कारणले हो है त। सो कजेस के रहेछ, त्यो गाउटी आर्थराइटिसको कजेस के रहेछ, फर्स्ट भनेको मैले यहाँनिर एउटै पोइन्टमा लेख्न खोजेको, फ्यामिली हिस्ट्री। यदि फ्यामिली हिस्ट्री छ भने त्यो क्यारिडाउन हुन्छ, जुन डायबिटिजहरू भयो यिनीहरू क्यारिडाउन हुने चान्सेस हाई हुन्छ। तर यदि हामीले हेल्थी लिभिङ गऱ्यौँ भने त्यो नहुन सक्छ है। अर्को भनेको ओभरवेट भयो भनेको के हो त, ओभरवेट भनेको धेरै फ्याटी सब्सटेन्सेस बडीमा हुनु। किडनी डिसअर्डर छ भने किडनीले त्यसलाई युरिक एसिडलाई फिल्टर गर्न सक्दैन, त्यो भएर युरिक एसिड चाहिँ ब्लडमा सर्कुलेट हुँदै त्यहाँ क्रिस्टल फर्म गरिदिन्छ। अरू भनेको लिड एक्सपोजर भयो भने पनि यो हुनसक्छ। र अर्को टु मच अफ अल्कोहल जति बेलै 24 घन्टा जडिया भयो भने पनि यो रोग हामीलाई देखा पर्न सक्छ। प्रिभेन्सन के हो त, प्रिभेन्सन जहिले हामीले यदि कजेस याद गऱ्यौँ भने प्रिभेन्सन त्यही कजेस नगर्नु त होइन। सो यहाँ मैले अलिकति लेखिदिनु खोजेको छु, अलिकति लाइक क्योर पनि छ। यदि कसैले युरिक एसिड हाई छ भने त्यो लो गर्नको लागि एप्पल साइडर अथवा भिनेगर चाहिँ वाटरसँग ड्रिङ्क गर्ने, लेमन जुस हट वाटर रेगुलरली युज गर्ने, ओलिभ ओइल खाना पकाउँदा हामीले युज गर्ने ओइलको साटो ओलिभ ओइल युज गर्ने, र प्लेन्टी अफ वाटर, पानी त सधैँ धेरै नै पिउनुपर्छ। र प्युरिन डाइट भनेको जुन हामीले कुरा गऱ्यौँ कि फिस, लिभर होइन, कड लिभर, फिसहरूदेखि साल्ट, पिस, बिन, ड्राइड बिन्स, यस्तो कुरा गऱ्यौँ नि, यो कुराहरूलाई घटाउने, यस्तो कुराहरू नगर्ने, फ्रेस फ्रुटहरू यताउता लो प्युरिन डाइटहरू चाहिँ हामीले एडप्ट गर्ने। र डेरी प्रोडक्ट्सहरू पनि हामीले एडप्ट गर्न सक्छौँ, जेनरली डेरी प्रोडक्ट्स, बटरहरू यताउता, त्यो कुरा चाहिँ हामीले लिन सक्छौँ। दिज आर द प्रिभेन्सन अफ युरिक एसिडले हुने हामीलाई डिफिकल्ट, युरिक एसिड नभनौँ, युरिक एसिडले हामीलाई कज गर्ने डिफिकल्टीबाट बस्न अथवा युरिक एसिड लो गर्न, हाम्रो बडीको ब्लडमा युरिक एसिड लो राख्नलाई, एउटा एडिक्वेट एमाउन्टमा राख्नलाई हामीले यति धेरै प्रिभेन्सन मेथड्सहरू एप्लाई गर्न सक्छौँ। सो आज हामीले युरिक एसिड र डायबिटिज जुन चाहिँ ब्लडसँग रिलेटेड डिजिजहरूको बारेमा अध्ययन गरौँ। इफ तपाईँले यो पर्टिकुलर लेसनमा केही क्वेसन छ भने तल क्वेसन्स राख्नु होला, म चाहिँ मेरो टाइम कन्भिनियन्स हुने बित्तिकै त्यसलाई पर्सनली एन्सर गर्ने ट्राई गर्नेछु। So what do you think about this video lesson that we are making? Go down below, comment, like, share, subscribe and show us your support. Share your support. Stay home, stay safe and see you in next video lesson. Goodbye.